नेपाल सानो देश भए पनि यसको छातीमा उभिएको हिमालय संसारकै सबैभन्दा भव्य उपहार हो। यही हिमालयले नेपाललाई विश्व सामु चिनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8848.86 मिटर उचाइमा उभिएर मानव साहस र सपनाको प्रतीक बनेको छ। नेपालमा विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालमध्ये 8वटा अवस्थित छन्, जसले नेपालको हिमालयलाई अझ विशेष बनाएको छ। हिमालय केवल हिमाल मात्र होइन, यो यहाँ बस्ने शेर्पा, तामाङ, गुरुङ जस्ता समुदायको जीवन, संस्कृति र आस्थाको केन्द्र हो। गुम्बाका प्रार्थना झण्डा, हिमालप्रतिको श्रद्धा र प्रकृतिसँगको सम्बन्धले हिमालयलाई आध्यात्मिक बनाएको छ। कडा चिसोका बावजुद पनि हिमालय जैविक विविधताले भरिएको छ, जहाँ दुर्लभ हिमचितुवा र रेड पाण्डा जस्ता प्राणीहरू बस्छन्। आज हिमालय साहसिक यात्रा र पर्यटनको केन्द्र बनेको छ, तर जलवायु परिवर्तनका कारण यो सङ्कटमा पनि छ। त्यसैले हिमालय जोगाउनु हाम्रो दायित्व हो। नेपालको हिमालय हाम्रो गर्व हो, हाम्रो पहिचान हो र यो सधैँ संसारलाई प्रेरणा दिइरहोस्।